नमस्कार, ब्रेकिङ न्यूजमा यहाँहरूलाई स्वागत छ। भर्खर मात्र नेपालगञ्जबाट दुखद खबर प्राप्त भएको छ। बाँकेमा थप 7 जनामा कोरोना पुष्टि भइसकेको खबर यतिखेर हाम्रा सहकर्मी मुकेश अग्रवालले जानकारी दिनुभएको छ। संक्रमितको संख्या यो सँगै नेपालमा 82 पनि पुगिसकेको छ र नयाँ 7 जना संक्रमित बाँकेको नेपालगञ्जमा फेला परेको खबर यतिखेर हाम्रो स्टुडियोमा प्राप्त भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या दिनदिनै बढ्दै गइरहेको छ र यसले थप सजगता अपनाउन समेत सबैलाई आग्रह गरेको छ। यतिखेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि पनि बाँकेमा 25 जना संक्रमित फेला परेका थिए। संक्रमितको संख्या वात्तै बढेपछि नेपालगञ्जमा 25 गतेसम्मलाई निषेधित क्षेत्र समेत घोषणा गरिएको छ। दिवान नेपालमा यहाँलाई बताइदिउँ, भर्खरै मात्र ब्रेकिङ न्युज प्राप्त भएको छ बाँकेबाट। बाँकेमा थप 7 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यतिखेर तपाईँहरूलाई हामी स्टुडियोबाट देखाइरहेका छौँ ब्रेकिङ न्युज नेपालगञ्ज मार्फत। त्यहाँ स्थित हाम्रा सहकर्मी मुकेश अग्रवालका अनुसार थप 7 जनामा कोरोना संक्रमण देखिएको छ। अन्य थप जानकारी सहित हामी डिवा नेपालको अर्को भिडियोमा यहाँहरू माझमा उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।